आजसम्म त हामीले आज दिन भनेको त हाम्रो त भन्छ मलाई चाहिँ जाडो लाग्छ नि तर काम गर्दाखेरि आमै बस्तिर पुगेको भयो अब म पर काममा हिँड्दैछु त्यो आज नौलो गोरु लिएको छ बाबा हाक्छ भनेर अब हेर्नु ल हामीलाई काममा पर सिँढी लाउनु पर्छ कि र 여보, 부간이 없을 때 제거해. 어머나. 걔? 이뻐이래 자이자. 아주 되지. रागे पाटेहरू लगाउनु रागे पाटो राम्रो खापर रागे पाटो राम्रो छ यो खुसो हो हो उमले हो हो आइ हो 이봐, 이봐, 자, 호, 호, 어이, 와, 우와, 우와, તમે કેમ રાજા હાય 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 પારિયાંગે रे के गर्छ गाजा के त बाटो छ को ai फिर फर्के झै हाय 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 अब दुधले बानी बनायो नि घरले फुकाउनु पनि ढिलो हुन्छ एक खालको घाँस आउँछ पानी ठाउँछ अलिकति भइसकेर हिँड्नु अन्त अस्ति कतै भैँस पाउनु के गर्नु अहिले त अस्तिजनाको अलग्गै लानुपर्छ आएको नतर्सेर केही पनि भनिनँ तर्सिनु न सधैँ ढेटमा छ ढेरौँ सेङसँगको बरु सँग गाडी राखो ढुङ्गो ढुङ्गो अरू कपाल चाहिँ बाध्य छ कपाल बाध्य छ नम्माले बाउलाई चाहिँ एउटा बाउलाई आनन्द चढ्छ खालि किन हल्ला गर्छ डाँडा बारी 조심해, 핀.
त्यो त भोकले पनि भयो अर्कोलाई घाँस आउँदा ठिक्क अहिलेसम्म भोकले चाहिँ होइन ऊ त बानी भइहाल्छ रे बल्ल त गुर्दै आउँदै थियो त भोकले पनि होला भन्दैछु देखेर यति टुप्पो अनि अहिलेसम्म अर्को गाई गोरुलाई घाँस आउँदा आधी घाँस आउनुपर्छ घाँस पानी बोकिनुपर्छ फेरि गएर पानी बोकिनुपर्छ फेरि निस्किन्छ कला मास्तिर खाली गाडी खाम्सी घाटमा होला मोरो नाम त गाडी चाहिँ आइला कोनी आठु छे अब मलाई कोण त का मान खाङ दङ उरु चाहिँ खाङ चंको मोर त नाम त का धानी का अनि लो यो त का पावा न चाहिँ सक्यो न ए हो बगे भन्छ अरे अनि तेरा आमा सगाउने कहाँ सगाउँछ आमा भन्यो आमा कुमेन कोरा किरारी मन पनि अभिलाषे पाउ डा किरा गुरु नि मन को बगला तो मन को पनि मोरो म अनि को मा भने त धेरै न गर्छ भने त कोही कोन त कति हुन्छ भने नि के गर्दैन तिम्रो क्या इनमा किन वास लाग्ने मेरो भिडियो गरेको बम्पाई के दोरीको यस्तो छ गोठ बेसी छ कसो छाउने एउटा गोठ पनि बनाउनु चिन्दैन को Nói chịu ở xin là chịu ở xin ai ai thôi thôi ai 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 thôi thôi ai ai thôi ai thôi ai phản xạ khai đi chứ hay là hẹp cái đi ai ai trời ơi ai trời ai con ra thật kìa kìa hơi ai ra từ rồi cái hoa ta ra ra ui ta ra thế bớt cái mọt thật sự
यहाँ चाहिँ घुम हिँडेर अर्कोलाई आगोलो अलिकति ल Dan kör här alltså. Lägg rätt dumma.